अन्ततः गोलपुर क्रिकेट स्टार सन्दीप लामिछाने निर्दोष हुने प्रमाणै प्रमाण भेटिएका छन्। सन्दीपले 11 प्रमाण पेश गरेका छन् अदालतमा। सन्दीपले 11 प्रमाण अदालतमा पेश गरेपछि गौशालाका वकिलहरू नै आश्चर्यमा परेका छन् र खुसीको खबर रहेको छ सन्दीप लामिछानेको फ्यान्सहरूको लागि, सन्दीप लामिछानेको लागि। सन्दीप लामिछानेले अन्तत न्याय पाउने भएका छन् दर्शक महानुभाव। यसको बारेमा आजको भिडियोमा चर्चा रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोला र एक लाइक जरुर गर्न पनि नबिर्सिनुहोला। सन्दीप लामिछाने र गौशाला 26 को बारे में तपाईलाई के भन्नु छ, तपाईको धारणा तल को कमेंट बक्स में अवश्य पनि लेखिदिनुहोला। अन्तत एउटा ठूलो पोल पनि खोलिदिएका छन् सन्दीप लामिछाने पक्षधरहरूले र वकिलहरूले नाबालिग भनिने युवतीको पोल पनि खोलिदिएका छन् दर्शक महानुभाव। भिडियोमा यस बारेमा पनि चर्चा रहनेछ, कृपया अन्त्यसम्म हेरिदिनुहोला। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा दुवै तर्फका वकिलहरूले आआफ्नो बहस नोट अदालतलाई बुझाएका छन्। यही बहस नोटको आधारमा वकिलहरूले अबको सुनवाईमा संक्षिप्त बहस गरे पश्चात मुद्दाको फैसला हुनेछ। जिल्ला अदालतले गत कार्तिक 23 गते दुवै तर्फका वकिलहरूलाई बहस नोट बुझाउन आदेश गरेको थियो। न्यायाधीश केदार प्रसाद घिमिरेले एक महिनाभित्र अर्थात् मङ्सिर 22 बहस नोट बुझाउन आदेश दिएको थियो। धेरै कानून व्यवसायहरूले नाम लेखाएको मुद्दामा बहसलाई बरालिन नदिन र चाँडो फैसला गर्न बहस नोट माग्ने प्रचलन छ। अदालतको आदेश अनुसार जाहेरीकर्ता गौशाला 26 को तर्फबाट सरकारी वकिलले छोटो बहस नोट बुझाएका छन्। सन्दीपका वकिलहरूले भने बुझाएको बहस नोट 40 पेज भन्दा लामो रहेको स्रोतले बताएको छ। अदालत स्रोतका अनुसार दुवै पक्षको बहस नोटमा गौशाला 26 को उमेरलाई सर्वाधिक महत्व दिएको छ। सरकारी पक्षले सन्दीपसँग भेट हुँदा गौशाला 26 नाबालिग रहेको दावी गरेको छ भने सन्दीप पक्षले 18 वर्ष कटिसकेको दावी गरिसकेको छ। वादी पक्षको तुलनामा सन्दीप पक्षका वकिलहरूका कागजातहरू अकाट्य र विश्वसनीय देखिएको अदालत स्रोतले बताएको छ। सन्दीपका वकिलहरूले गौशाला 26 का 11 दस्तावेज बहस नोटमा राखेका छन् जसले उनी नाबालिग नरहेको प्रमाणित पनि हुन्छ। गौशाला जन्मेको अस्पतालले दिएको प्रमाणपत्र र उनको पहिलो जन्मदर्ता सबैभन्दा बलिया प्रमाणको रूपमा रहेका छन्। दुवै दस्तावेजमा गौशालाको जन्ममिति 2062 साल उल्लेख रहेको छ भने अस्पतालले दिएको बर्थ सर्टिफिकेट भन्दा एक महिना उमेर फरक पारेर गौशालाले पहिलो जन्मदर्ता निकालेकी छन्। अस्पतालको कागजमा उनको जन्ममिति 2061 दुई महिना 18 र पहिलो जन्मदर्तामा उनको जन्ममिति 2061 तीन महिना 18 उल्लेख छ। गौशालाको बसाईसराई र विद्यालयका प्रारम्भिक डकुमेन्टमा भने 2061 तीन महिना 18 नै उल्लेख रहेको छ। गौशालाले पछि बनाएका कागजातहरूमा चाहिँ उमेर 1 घटाएकी छन्। उनले केही समय अघि मात्र निकालेको दोस्रो जन्मदर्तामा पनि जन्ममिति 2062 तीन महिना 18 नै उल्लेख रहेको छ। यो जन्मदर्ता वादी पक्षका वकिलहरूले अदालतमा पेश गरेका छन्। यही जन्मदर्ताका आधारमा बनाइएको नागरिकता पनि उनीहरूले बहस नोटसँग समावेश गरेका छन्। तर उनीहरूको पोल कहाँनिर खुलेको छ भने दोस्रो जन्मदर्तामा पनि पहिलो जन्मदर्ताकै रजिस्ट्रेसन नम्बर रहेको छ। यस्तोमा अदालतले सबैभन्दा पहिले बनाएको जन्मदर्तालाई नै आधिकारिक मान्नेछ। दोस्रो जन्मदर्ता उमेर सच्चाइएको र त्यसै आधारमा नागरिकता बनेकाले दुवै डकुमेन्ट गलत ठहरिन सक्ने अदालत स्रोतले बताउँछ। गौशाला 26 दोस्रो जन्मदर्ता र नागरिकता सन्दीपसँग भेट हुनुभन्दा केही अगाडि मात्र निकालेको बताएकी छन्। जन्मदर्ताको विषयलाई सम्बन्धित वडा कार्यालयले पनि स्पष्ट बनाइसकेको छ। अदालतबाट माग भएअनुसार वडा सचिवले अदालतलाई चिठी लेख्दै आधिकारिक जन्ममिति 2061 दुई महिना 18 नै रहेको प्रमाणित गरिदिएका छन्। यसले गौशालाको उमेर सन्दीपसँग भेट हुँदाको बखत 18 वर्ष नागिसकेको ठहरिन्छ। सन्दीप पक्षले पेश गरेको अर्को बलियो प्रमाण भनेको एउटा च्याटको स्क्रिनसट पनि हो। उनले एकजना केटा साथीसँग च्याट गर्ने क्रममा आफ्नो वास्तविक उमेर आफै नै खोलेकी थिइन्। स्रोतका अनुसार उनीहरूबीच ज्योतिषलाई भविष्य हेराउने विषयमा कुराकानी भएको थियो। केटा साथीले गौशाला 26 उनको जन्ममिति सोधेका छन्। गौशालाले 2061 दुई महिना 18 लेखेकी छन्। उनले लेखेको यो जन्ममिति वीरगन्जको अस्पतालले दिएको बर्थ सर्टिफिकेटसँग मेल खान जान्छ। यो च्याटको स्क्रिन सट पनि सन्दीपका वकिलहरूले बहस नोटसँगै समावेश गरेका छन्। सन्दीपको मुद्दामा अब 8 गतिलाई पेशी तोकिएको छ। अघिल्लो पटक तोकिएको पेशी वकिलहरू उपलब्ध नभएका कारण स्थगित भएको थियो। सर्वोच्च अदालतले फास्ट ट्र्याकमा फैसला गर्न आदेश दिएको भए पनि यो मुद्दा विभिन्न कारण देखाउँदै लगातार थकेलिएको छ। दर्शक महानुभावहरु, सन्दीप लामिछानेको लागि केही समय पछाडि भए पनि ठूलो खुसीको खबर आएको छ। के सन्दीप लामिछानेले यही प्रमाणहरूको आधारमा न्याय पाउन सक्लान्? तपाईँको धारणा तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनुहोला। र गौशाला 26 यो पोल खोलिदिएका छन् कि यो पोल खोलिदिएको अवसरमा अब के काम गर्न सक्ला? अन्तत ग्लोबल क्रिकेटर सन्दीप लामिछानेले निर्दोष हुने प्रमाण पेश गरेका छन्। सन्दीपले 11 प्रमाणहरू अदालतमा पेश गरेपछि गौशालाका वकिलहरू पनि आश्चर्यमा परेको खबरहरू आइरहेको छ र सन्दीप
लामिछानेको बारेमा केही ठूलो ब्रेकिङ र खुसीको खबर आइरहेको छ। दर्शक महानुभावहरू, सन्दीप लामिछाने निर्दोष छन् भने अवश्य पनि जस्तै स्पोर्ट सन्दीप लामिछाने भनेर तलको कमेन्ट बक्समा लेखिदिनुहोला, सपोर्ट गरिराख्नु होला सन्दीप लामिछानेलाई। सँगै च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। यस्तै नयाँ नयाँ अपडेटहरूसँगै नयाँ क्रिकेट सम्बन्धी अपडेटहरूको साथमा अर्को नयाँ भिडियो सामग्रीमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी बल सुखमय तरिकाले बितोस्। नमस्कार। जय नेपाल, जय नेपाली क्रिकेट।